आजको यस भिडियोमा हामी क्लास 10 को कन्स्ट्रक्सन्स मतलब एकदमै इम्पोर्टेन्ट च्याप्टर जसबाट चाहिँ तपाईँलाई जहिले पनि एउटा क्वेसन सोधिरहेको हुन्छ त्यसको बारेमा डिस्कस गर्दैछु। तपाईँले कन्स्ट्रक्सन भन्ने बित्तिकै याद गर्नु पऱ्यो कि कन्स्ट्रक्सनमा हामीलाई एउटा मात्रै फिगर बनाउनु भन्दैन। जस्तै तपाईँलाई ट्राइङ्गल मात्रै अथवा प्यारालग्राम मात्रै अथवा रेक्ट्याङ्गल मात्रै अथवा तपाईँलाई स्क्वायर मात्रै बना भन्दैन। हामीलाई क्लास 10 एक्जाममा सोधिने क्वेसन भनेको चाहिँ तपाईँलाई एउटा फिगर दिएर त्यसकै एरियासँग इक्वल हुने गरेर अर्को एउटा फिगर कम्बाइन्डले बना भनेर भन्छ। त्यसको लागि चाहिँ हामीलाई एरिया अफ ट्राइङ्गल र एरिया अफ प्यारालग्रामको रिलेसन के छ, एरिया अफ ट्राइङ्गल र एरिया अफ रेक्ट्याङ्गलको रिलेसन के छ, अथवा प्यारालग्राम इक्वल कुन कन्डिसनमा हुन्छ त्यो कन्डिसन थाहा पायो भने हामीले यो कन्स्ट्रक्सनमा सोधिने क्वेसन गर्न सक्छौँ। त्यसको लागि चाहिँ मैले एउटा बेसको लागि एउटा क्वेसन ल्याएको छु। हेर्नुहोस् है, यो हामीलाई एक्जाममै सोधेको क्वेसन हो र यो क्वेसनले के भनेको छ त, एउटा रेक्ट्याङ्गल बनाउने अनि त्यसमा फेरि के बनाउनु, ट्राइङ्गल बनाउनु। रेक्ट्याङ्गल र ट्राइङ्गलको रिलेसन अनुसार मैले अब यसमा के बनाउँदैछु, एउटा फिगर बनाउँदै कन्स्ट्रक्सन गर्दैछु। त्यसको लागि चाहिँ तपाईँले कन्स्ट्रक्सनमा एकदमै ध्यान दिनुपर्ने कुरा, तपाईँको लाइनिङ एकदमै पर्फेक्ट हुनु पऱ्यो, तपाईँको डबल लाइनिङ देखिनु भएन अथवा लाइनहरू मधुरो देखिनु भएन र फिगरलाई सकेसम्म एकदमै क्लियर बनाउनु पऱ्यो। त्यो बनायो भने तपाईँलाई कन्स्ट्रक्सनमा 4 मार्क्स आइहाल्छ। अब तपाईँलाई यहाँनिर के दिएको छ त, एउटा रेक्ट्याङ्गल बनाउनु रे जसमा चाहिँ एउटा लेन्थ 8 सेन्टिमिटर छ र ब्रेथ 6 सेन्टिमिटर छ। लेन्थ 8 सेन्टिमिटर ब्रेथ 6 सेन्टिमिटर भएको एउटा रेक्ट्याङ्गल बनाउनु पऱ्यो, त्यही रेक्ट्याङ्गलसँग इक्वल हुने गरेर एउटा ट्राइङ्गल बनाउनु पऱ्यो जसको चाहिँ एउटा एङ्गल कति डिग्री छ, 60 डिग्री छ। त्यसो भए पहिला मैले के गर्दछु, गिबन साट्दछु। गिबनमा के दिएको छ, फर रेक्ट्याङ्गल, रेक्ट्याङ्गलको लागि तपाईँलाई गिबन के दिएको छ त, एउटा साइड हेरौँ है, लेन्थ एल इज कस्ट 8 सेन्टिमिटर र अर्को के दिएको छ, ब्रेथ बी इज कस्ट 6 सेन्टिमिटर। तपाईँको फर ट्राइङ्गलको लागि हेर्ने भने ट्राइङ्गलको लागि के दिएको छ त, फर ट्राइङ्गल वान एङ्गल इज कस्ट 60 डिग्री दिएको छ। अब यही बेसिसमा पहिला हामी रेक्ट्याङ्गल बनाउँदैछु, त्यही रेक्ट्याङ्गलसँगै एरिया इक्वल हुने गरेर अब के बनाउँदैछु, फेरि ट्राइङ्गल बनाउँदैछु। त्यसो भए पहिला हामी के बनाउँदैछौँ, अब ट्राइङ्गल बनाउँदैछु, सरी रेक्ट्याङ्गल बनाउँदैछौँ। रेक्ट्याङ्गलको लागि हामी अब मेजरमेन्ट गर्दैछौँ। अब पहिलो कुरा चाहिँ हामीलाई एउटा रेक्ट्याङ्गल बनाउनु भनेर चाहिँ रेक्ट्याङ्गलको लेन्थ मेजर गर्दैछु म है। तपाईँले अब स्केललाई सिधा राखेर लाइनिङलाई सकेसम्म के गर्नु भएन, डबल गर्नु भएन है त। त्यसको लागि मैले एउटा लाइन स्ट्रेट लाइन तान्यो, यो लाइन भयो। स्केल र पेन्सिल राखेर एउटा लाइनिङ तान्नुहोस्। अब म यो लेन्थको लागि मेजर गर्दैछु, मैले स्केलले नै नापेर 8 सेन्टिमिटर बनाइनँ, कम्पासले तपाईँले कट गर्नुभयो भने एकदमै सजिलो मानिन्छ। त्यही भएर स्केल लिएर अब म कति मेजर गर्दैछु, लेन्थ 8 सेन्टिमिटर है। पहिला मैले लेन्थलाई 8 सेन्टिमिटर मेजर गरेँ यहाँनिर। तपाईँले स्केल राखेर कम्पासबाट यसरी 8 नाप्न सक्नुहुन्छ, यो मेरो 8 सेन्टिमिटर भयो। अब 8 सेन्टिमिटरको लागि मैले एउटा फिक्स पोइन्ट लिएँ, एउटा पोइन्टबाट मैले कट गरेँ यहाँनिर, ल यो एउटा पोइन्ट भयो। त्यही पोइन्टको सेन्टरबाट मैले है के गरेँ, फेरि अर्को आर्क कन्स्ट्रक्ट गरेँ। त्यो गर्दा मेरो के भयो, दुईवटा पोइन्ट आयो। हामीलाई रेक्ट्याङ्गलको नाम दिएको छैन, सपोज मैले यहाँनिर ए भनेर लिएँ, ए भन्ने पोइन्ट तपाईँको यो भयो र यो भनेको तपाईँको के भयो, बी भन्ने पोइन्ट भयो। यसको मेजरमेन्ट कति छ, 8 सेन्टिमिटर छ। अब मेरो ब्रेथ बना भनेको छ 6 सेन्टिमिटर। अब ब्रेथ त कहाँबाट बनाउने, यता कसरी बनाउने, छड्के बनाउने कि सिधा बनाउने, त्यो कन्फ्युज हुनु भएन। तपाईँको रेक्ट्याङ्गल भन्ने बित्तिकै सबै एङ्गल कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ। त्यसो भए तपाईँले अब यहाँ पनि 90 डिग्री कन्स्ट्रक्ट गर्नु पऱ्यो, यहाँ पनि कति डिग्री कन्स्ट्रक्ट गर्नु पऱ्यो, 90 डिग्री। अब म 90 डिग्री बनाउँदैछु। अब यो ए भन्ने पोइन्टमा मैले कति बनाउँदैछु, 90 डिग्री बनाउँदैछु है त। किनभने रेक्ट्याङ्गल हाम्रो कति डिग्री हुन्छ, रेक्ट्याङ्गलको हरेक एङ्गल डिग्री एङ्गल 90 डिग्री हुन्छ। 90 डिग्रीको लागि तपाईँले कम्पास प्रोटेक्टरलाई, सरी कम्पासलाई एउटा आर्कमा लिएर यसरी घुमाउनुहोस्, यो भयो। अब एकचोटि यसरी घुमाइसकेपछि तपाईँको के हुनु भएन, यो कम्पासको मेजरमेन्ट घुम्नु भएन है, नघुमिकन तपाईँले के गर्नु पऱ्यो, यहाँनिर लाइनमा जहाँनिर टच भएको छ त्यहाँबाट तपाईँले के गर्नु पऱ्यो, एउटा आर्क कन्स्ट लाइन लिनु पऱ्यो, फेरि यता पनि लिनुहोस्, ल यो भयो। तपाईँको यताको मेजर गऱ्यो भने 120 बन्यो, यो भयो 60। अब 120 र 60 बिचबाट कट गर्नुहोस्, तपाईँको के आउँछ, 90 डिग्री आइहाल्छ।
कम्पास सकेसम्म नहलाउनुस् है ल। मेरो यहाँनिर आर्क भयो हेर्नुस् त, मेरो 90 डिग्री को पोइन्ट यहाँनिर आयो, यो पोइन्ट भयो। अब मैले यो 90 डिग्री को पोइन्ट र यो ए भन्ने पोइन्टलाई के गर्दछु, स्केल राखेर जोइन गर्दैछु। ल हेर्नुस् त, मेरो आयो एउटा लाइन है, यो 90 डिग्री र पोइन्टमा मैले जोइन गरे। अब मलाई यो त ब्रेथको लाइन हो, ब्रेथ कति डिग्री कति सेन्टिमिटर भनेछ 6 सेन्टिमिटर। अब 6 सेन्टिमिटर मैले नापेर के गर्न सक्छु, कट गर्न सक्छु। अब मैले फेरि के गरे, कम्पासबाट 6 सेन्टिमिटर मेजर गर्दैछु। ल यो मेरो 6 सेन्टिमिटर भयो, ए भन्ने पोइन्टबाट मैले कति काटेँ, अब 6 सेन्टिमिटर कट गरेँ। हेर्नुहोस् त, यसरी कट गर्नु पऱ्यो तपाईँले है। यति कट गरे पछाडि तपाईँको एउटा पोइन्ट आयो, यहाँनिरको एउटा पोइन्ट आयो, ए बी यता सी यता डी। ल सपोज यो डी भन्ने पोइन्ट आयो, हेर्नुहोस् त, अब रेक्ट्याङ्गलको लागि यो साइड र यो साइड के हुनुपर्छ, इक्वल हुनुपर्छ, र तलको यो साइड र यो साइड पनि के हुनुपर्छ, इक्वल हुनुपर्छ। अब तपाईँले यहाँनिर 90 डिग्री नै कन्स्ट्रक्ट गरेर 6 सेन्टिमिटर काटेर जोइन गर्दा पनि भयो, अथवा मैले यहाँनिर 6 सेन्टिमिटर नापेर कट गरेँ अनि यता र यताको मेजरमेन्ट पनि त इक्वल हुन्छ। सो मैले के गरेँ सजिलोको लागि, अब मैले यो मेरो ए र बी नापेँ, ए र डी मेरो कति छ 6 सेन्टिमिटर छ, भने बी र मेरो सी पनि 6 सेन्टिमिटर हुनुपर्छ। मैले एउटा आर्क लिएँ सीको लागि। अब अर्को कुरा, ए र बी पनि त हाम्रो माथि सी र डी इक्वल हुनुपर्छ, मैले ए र बीलाई मेजर गरेँ न। अब ए र बी छ भने डीबाट के गर्नु पऱ्यो, तपाईँले कट गर्नु पऱ्यो। ल मेरो सी भन्ने पोइन्ट आयो, हेर्नुहोस् त, सी भन्ने पोइन्ट कहाँनिर आयो, मेरो यहाँनिर आयो। अब यसलाई मैले बी र त्यो पोइन्टलाई जोइन गर्दैछु स्केल राखेर सिधा न। मेरो सी भन्ने पोइन्ट यो छ, यो र यो सी र डी, सी र डीलाई पनि स्केल राखेर जोइन गरिदिनुहोस् न। हेर्नुहोस् त, यसरी एबिसिडी यो मेरो के आयो, रेक्ट्याङ्गल बन्यो, जसमा चाहिँ तपाईँको यो कति छ 7 सेन्टिमिटर, यो र यो इक्वल छ, यो र यो इक्वल हुनु पऱ्यो, तपाईँको यो चाहिँ कति हो 6 सेन्टिमिटर भयो। सो यसरी चाहिँ मैले पहिला के कन्स्ट्रक्ट गरेँ, रेक्ट्याङ्गल कन्स्ट्रक्ट गरेँ, जुनमा चाहिँ हामीलाई दिएको थियो इन्फर्मेसन। अब यही रेक्ट्याङ्गलको बेसमा, यही रेक्ट्याङ्गलको एरियासँग इक्वल हुने गरेर के बनाउनु पऱ्यो, ट्राइङ्गल बनाउनु पऱ्यो। अब तपाईँलाई यहाँनिर आएर थाहा हुनु पऱ्यो कि ट्राइङ्गलको एरिया र रेक्ट्याङ्गलको एरियाको रिलेसन के हुन्छ। तपाईँको एरिया अफ ट्राइङ्गलको कुरा गर्ने हो भने 1/2 बेस इन्टु हाइट, बेस र हाइट यो भयो, यो बी भयो, यो एच भयो, यसलाई मैले ब्रेथै माने अथवा लेन्थ र ब्रेथ एउटै नै भयो। रेक्ट्याङ्गलको कुरा गर्ने हो भने लेन्थ इन्टु ब्रेथ मात्रै, एल इन्टु बी मात्रै। त्यसो भए त ट्राइङ्गलको एरिया भनेको रेक्ट्याङ्गलको भन्दा के हुँदो रहेछ त, हाफ, ठ्याक्क हाफ हुन्छ। अब हाफको लागि तपाईँलाई कि त बेसलाई हाफ गर्नु पऱ्यो रेक्ट्याङ्गलको, कि त रेक्ट्याङ्गलको बेसको भन्दा ठ्याक्कै के गर्नु पऱ्यो, डबल लिनु पऱ्यो। डबल लिएर तपाईँले मेजर गरे पनि हुन्छ, अथवा तपाईँले बेसलाई के गरे हाफ गरेर बनाए पनि हुन्छ। अब मेरो यहाँनिर मैले के भने, सजिलोको लागि मेरो फिगर क्लियर देख्नुको लागि चाहिँ मैले बेसलाई डबल लिएर मेजर गर्दैछु है त। सो मैले अब तलको बेसलाई के गरेँ, अलिकति लामो बनाएँ न। अब मैले के गर्दैछु, ठ्याक्क हेर्नुहोस् त, एबी 7 छ भने एबीको ठ्याक्क डबल अर्को मैले 9 मेजर गर्दैछु न। यो मेरो एबी 7 सेन्टिमिटर छ, बी भन्ने पोइन्टबाट मैले कहीँनिर टच गरेँ न, मेरो अरू एउटा पोइन्ट आयो। हेर्नुहोस् त, ट्राइङ्गलको लागि यो एउटा मेरो पोइन्ट आयो, यो ए भन्ने एउटा पोइन्ट भइहाल्यो, किनकि एदेखि यहाँसम्मको भनेको एबीको ठ्याक्क डबल हुनुपर्छ, तपाईँको बेसको मैले डबल लिएको छु र सेम बिट्विन सेम प्यारालाइन्स हुनु पऱ्यो। ल अब हेर्नुहोस् त, के भनेछ, एउटा एङ्गल कति डिग्री रे 60 डिग्री। अब तपाईँको यहाँनिर 60 डिग्री भयो नि भयो, अथवा यताको 60 डिग्री बनायो नि भयो। मैले त अलरेडी यहाँनिर एसँग 60 डिग्री बनाएको रहेछ भने मैले किन त्यसलाई त्यो अर्को बनाइरहनु पऱ्यो, मैले सिधै जोइन गरेँ। हेर्नुहोस् त, 60 डिग्री मैले एमै बनाएँ, मैले एमए बनाउँदाखेरि माथिको सी र डी भन्ने लाइनसँग टच भयो, यहाँनिर टच भयो। ए यो कति आयो तपाईँको, यति एङ्गल कति डिग्री हो, 60 डिग्री हो। 60 डिग्रीको कन्स्ट्रक्ट गर्दाखेरि मेरो यहाँनिर टच भयो, एउटा ट्राइङ्गलको लागि डबल बेस लिँदा मेरो पोइन्ट यहाँनिर छ भने, अब यो पोइन्ट र यो लाइनलाई के गर्नुहोस् तपाईँले, स्केल राखेर जोइन गरिदिनुहोस् न। हेर्नुहोस् त, ए
यो एउटा पॉइंट भो यो अर्को पॉइंट भो मैले नाम लिए यसलाई मैले ई र एफ नाम दिए त्यसो भए अब तपाईको यो ए बी सी डी रेक्टेंगल को एरिया भनेको ए ई एफ सँग के छ इक्वल छ किनकि मैले बेसलाई के ल्याछु डबल ल्याछु अब तपाईले क्याल्कुलेट गर्न सक्नु हुनेछ जस्तै एरिया अफ ट्रायंगल भनेको 1/2 * बी * एच हो बेस भनेको तपाईको यो 7 छ भने यो पनि त 7 नै छ 1/2 * 7 7 14 भयो * हाइट हाइट भनेको तपाईको यो भयो 6 सेन्टिमिटर हुन्छ 6 सेन्टिमिटर छदैछ 1/2 * र मैले यसलाई कट गरे 7 7 6 कति भयो 42 सेन्टिमिटर स्क्वायर आयो अब तपाईको एरिया अफ रेक्टेंगल को कुरा गर्ने भने एरिया 2 = l * b मात्रै हो l भनेको 7 सेन्टिमिटर * b भनेको 6 सेन्टिमिटर यो भनेको नि तपाईको कति आउँछ 42 नै आउँछ सो यसरी चाहिँ हाम्रो यसमा के बन्न आउँछ एरिया इक्वल हुन आयो सो हामीले बनाको अब के छ राइट छ हामीले त पहिला ट्रायंगल बनाको होइन रेक्टेंगल बनाओ रेक्टेंगल सँग इक्वल हुने गरे के बनाको ट्रायंगल बनाको भने एकचोटी तपाईले के गर्नुस् ट्रायंगल लाई सेट गर्दिनुस् सजिलो हुन्छ तपाईले पेन्सिलले यसलाई हल्का ब्ल्याक ले सेट गर्न नि मिल्नु मिलाउन सक्नुहुन्छ अथवा यसरी डटेड लाइन शो गर्न सक्नुहुन्छ यो गर्दा चाहिँ तपाईको कुन चाहिँ रिक्वायर्ड फिगर हो त हामीलाई कुन चाहिँ एरिया हामीले इक्वल बनाको त्यो सजिलो हुन्छ सो यसरी चाहिँ तपाईले एउटा फिगर बनाउनुस् भइहाल्यो सो यो क्वेशन आन्सर हेर्ने भने ए ई एफ इज अ रिक्वायर्ड ट्रायंगल इन व्हिच द एरिया अफ ट्रायंगल इज इक्वल टु द गिवन रेक्टेंगल वेयर एल इज इक्वल टु 8 एन्ड बी इज इक्वल टु 6 सेन्टिमिटर अब लेख्दिनुस् देयरफोर ए बी सी डी इज अ रेक्टेंगल हामीले रेक्टेंगल बनायौ ए बी सी डी इज अ रेक्टेंगल वेयर लेंथ तपाईको लेंथ दिएको छ लेंथ इज 8 सेन्टिमिटर एन्ड ब्रेथ एन्ड ब्रेथ तपाईलाई कति दिएको छ ब्रेथ बी ब्रेथ इज 6 सेन्टिमिटर र अर्को हामीले के बनायो यही ए बी सी डी रेक्टेंगल सँग इक्वल हुने गरे के बनायो ट्रायंगल बनायो लेख्दिनुस् त्यसो भए ए ई एफ इज अ रिक्वायर्ड हामीलाई चाहिने ट्रायंगल के हो ए बी ए ई एफ इज अ रिक्वायर्ड ट्रायंगल वेयर वन एंगल इज कति डिग्री छ 60 डिग्री एन्ड इक्वल इन एरिया विथ रेक्टेंगल एन्ड इक्वल इन एरिया विथ रेक्टेंगल सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त एउटा रेक्टेंगल सँग अथवा ट्रायंगल को रिलेशन देखाएर कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ यो एउटा रेक्टेंगल भयो तपाईले स्क्वायर को भन्यो भने स्क्वायर को नि त्यही हो तपाईले बेसलाई डबल लिनु पर्यो कि बेसलाई के गर्नु पर्यो हाफ गर्नु पर्यो तपाईलाई प्यारेललोग्राम बनाएर फेरि ट्रायंगल बनाउ भने पनि त्यही नै हो तपाईले पहिला प्यारेललोग्राम बनाउनु पर्यो र प्यारेललोग्राम को बेसलाई के हाफ गर्नु पर्यो कि त्यसको बेसलाई के गर्नु पर्यो तपाईले डबल लिनु पर्यो सो यसरी चाहिँ तपाईले एउटा फिगरबाट अर्को ट्रायंगल ट्रायंगल बनाउँदाखेरि चाहिँ बेसलाई एकदम मेजर गरेर हामीले बनाउन सक्नु हुनेछ अब सेकेन्ड क्वेशनको लागि हामीले एउटा रेफरेंस एंगल लिएको रेफरेंस क्वेशन लिएको छौ जसमा चाहिँ हामीलाई एसईमा सोधिसकेको क्वेशन हो र यो पनि प्रोग्राम छ तपाईलाई एकदम के भनेको छ कन्स्ट्रक्ट अ प्यारेललोग्राम एबीसीडी इन व्हिच एबी इज इक्वल टु 5 सेन्टिमिटर एडी इज इक्वल टु 7 सेन्टिमिटर एन्ड डायगोनल्स बीडी इज इक्वल टु 8 सेन्टिमिटर हामीलाई अहिले एउटा प्यारेललोग्राम बना भन्यो जसमा चाहिँ दुईटा मेजरमेन्ट दिएको छ र एउटा डायगोनल्स कति दिएको छ 8 सेन्टिमिटर अब तपाईले त्यो मेजरमेन्टबाट एउटा प्यारेललोग्राम बनाउनु पर्यो अर्को के भन्छ कन्स्ट्रक्ट अनदर प्यारेललोग्राम इक्वल इन एरिया विथ प्यारेललोग्राम एबीसीडी माथिको एबीसीडी प्यारेललोग्राम सँग इक्वल हुने गरेर एउटा अर्को प्यारेललोग्राम बनाएर जसको चाहिँ एउटा एंगल कति दिएको छ 45 अब हामीलाई थाहा छ नि त एउटा कुनै प्यारेललोग्राम अर्को प्यारेललोग्राम सँग तब इक्वल हुन्छ जसको चाहिँ बेस स्ट्यान्डिङ सेम हुनु पर्यो एउटा बेसमा स्ट्यान्ड भएको हुनु पर्यो प्लस दुईटै बिटवीन सेम प्यारेललाइन्स हुनु पर्यो अब बिटवीन सेम प्यारेललाइन्स र एउटै बेसमा स्ट्यान्ड भएको प्यारेललोग्रामहरू हाम्रो के हुन्छ इक्वल हुन्छ त्यही बेसिसमा अब हामीले यसको कन्स्ट्रक्सन गर्दैछौँ पहिला कुरा तपाईलाई गिवनमा लेख्नु पर्यो गिवन फर फर्स्ट प्यारेललोग्राम तपाईलाई फर्स्ट प्यारेललोग्राममा के दिएको छ हेर्नुस् त एउटा एबी फर्स्ट प्यारेललोग्राम एबीसीडी नै भनौँ एबीसीडी तपाईलाई एबी कति दिएको छ 5 सेन्टिमिटर अर्को के दिएको छ एडी एडी इज इक्वल टु 7 सेन्टिमिटर र बीडी डायगोनल इज इक्वल टु 8 सेन्टिमिटर दिएको छ तपाईलाई फर नेक्स्ट अथवा सेकेन्ड फर सेकेन्ड प्यारेललोग्राम तपाईलाई के दिएको छ 1 एंगल
वन एंगल भनेर कति दिएको छ त 45 डिग्री दिएको छ अब यही बेसिसमा हामीले के भन्दै छ हामीले मेजरमेन्ट गर्दै छौ है त अब हामीले पहिला प्याराग्राफ फर्स्ट प्याराग्राफको लागि हेरौ तपाईलाई पहिला एबी 5 सेन्टिमिटर भनेछ भने स्केल राखेर तपाईले कम्पासबाट के गर्न पर्यो एउटा 5 सरी स्केल र पेन्सिल युज गरेर तपाईले 5 सेन्टिमिटर बनाउनु पर्यो अब 5 सेन्टिमिटर तपाईले डाइरेक्टली के गर्नुस् स्केलबाट नडाप्नुस् है प्रोटेक्टरबाट तपाईले नापेर बनाएको सजिलो हुन्छ अथवा कम्पासबाट बनाउँदाखेरि तपाईले 5 सेन्टिमिटर पहिला नाप्नु पर्यो एबी कति छ 5 सेन्टिमिटर सो एबी पहिला नाप्नुस् 5 सेन्टिमिटर द यो मेरो भयो 5 सेन्टिमिटर है 5 सेन्टिमिटर म आर्क लिदै छु न हेर्नुस् त मैले एबी बनाए यो मेरो ए भयो यो मेरो बी भयो यो पॉइंट र यो पॉइंट छँदै छ 5 सेन्टिमिटर बनाए अर्को के भनेछ एडी 7 सेन्टिमिटर अब तपाईले एडी 7 सेन्टिमिटर भन्छ ए बाट कति काट्नु पर्यो 7 सेन्टिमिटर काट्नु पर्यो अब तपाईलाई एडी भनेको 7 सेन्टिमिटर दिएको छ अब स्केलबाट तपाईले स्केलबाट कम्पास युज गरेर तपाईले 7 सेन्टिमिटर नाप्नुस् ए बाट डी काट्नको लागि यो मेरो 7 सेन्टिमिटर भयो है त द 7 सेन्टिमिटर मैले जत्र अल ठुलो आर्क बनाए किनभने हामीलाई यो डी भनेको यहाँ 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 कहाँ पर्छ हामीलाई थाहा छैन अब यति मैले बनाए है अब अर्को तपाईलाई के भनेको छ त हेर्नुस् त बीडी एडी त भयो तर बीडी डायगोनल तपाईलाई कति दिएको छ 8 सेन्टिमिटर दिएको छ त्यसैले बी बाट डी काट्नलाई यो भनेको डी को आर्क हो हाम्रो यहाँ नि र तपाईलाई बी बाट डी काट्नको लागि 8 सेन्टिमिटर नापदिनुस् भइहाल्छ सो फेरि मैले के गरे स्केल बाट कम्पास युज गरेर 8 सेन्टिमिटर नाप्दै छु ल यो मेरो 8 सेन्टिमिटर भयो मैले यहाँबाट एउटा आर्क बनाए बी भन्ने पॉइंट बाट ल हेर्नुस् त मेरो अघिनको पॉइंट र अघिनको आर्क र अहिलेको आर्कमा कट भयो नि यहाँ नि र कट भयो सो यो चाहिँ तपाईको के भयो अब डी भन्ने पॉइंट भयो जोइन गर्दिनुस् ए र डी यो एउटा भयो डायगोनल तपाईको के हो बीडी हो त्यसलाई पनि जोइन गर्दिनुस् हामीले भकर कन्स्ट्रक्ट गरेको 8 सेन्टिमिटर ए बी डी भयो अब सी त हाम्रो यतारी पर्नु पर्यो नि अब सी को लागि हामीले कसरी कन्स्ट्रक्ट गर्ने त तपाईलाई इन्फर्मेसन केही पनि दिएको छैन तर थाहा हुनु पर्यो के थाहा हुनु पर्यो त तपाईलाई प्यारालेलोग्राम हो प्यारालेलोग्रामको अपोजिट साइडहरु के हुन्छन् इक्वल हुन्छन् अपोजिट साइड्सहरु इक्वल पनि हुन्छन् अपोजिट साइड्सहरु के हुन्छ प्यारलल पनि हुन्छ त्यसैले एबी तपाईको 5 सेन्टिमिटर छ भने सीडी पनि कति हुन्छ 5 नै हुन्छ एडी तपाईको 7 सेन्टिमिटर छ भने बीसी पनि तपाईको कति हुन्छ 7 सेन्टिमिटर हुन्छ त्यसैले मैले त्यो लाइन मेजरमेन्टको आधारमा के गरे सी भन्ने पॉइंट डिटरमाइन गर्दै छु पहिला मैले के काटे बी र सी कति हुन पर्छ तपाईको बीडी भन्नु र सरी एडी भन्नु र बीसी भन्नु एउटै नै हुन्छ एडी तपाईलाई 7 सेन्टिमिटर दिएको छ फेरि स्केलबाट तपाईले कम्पास युज गरेर 7 सेन्टिमिटर नाप्नुस् ल यो मेरो 7 सेन्टिमिटर भयो 7 सेन्टिमिटरको लागि मैले के गरे एउटा आर्क बनाए यो भयो अब तपाईको एडी एबी 5 सेन्टिमिटर छ भने बी र सी सो डी र सी पनि तपाईको कति हुन्छ 5 नै हुन्छ तपाईले 5 सेन्टिमिटर नाप्नुस् तपाईको डी भन्ने पॉइंटबाट के गर्नुस् काट्नुस् अब डी भन्ने पॉइंटबाट तपाईले सी भन्ने पॉइंट डिटरमाइन गर्नुस् ल मैले कट गरे अब मैले डी बाट सी भन्ने पॉइंट काटिसके हेर्नुस् त 5 सेन्टिमिटर त्यसलाई मैले के गर्छु स्केल राखेर जोइन गर्दै छु ल जोइन गर्दा मेरो के आयो एबी यहाँ छदै छ डी भन्ने पॉइंट भयो यहाँ नेर सी भन्ने पॉइंट आयो अब तपाईले यसलाई के गर्नुस् बी र सी लाई पनि जोइन गर्दिनुस् तपाईको प्यारालेलोग्राम आइहाल्यो फर्स्ट प्यारालेलोग्राम गिवन इन्फर्मेसन अनुसार ल हेर्नुस् त यो लाइन तपाईको प्यारालेल छ हुनु नि पर्छ तपाईको यो साइड र यो लाइन पनि साइड पनि के छ प्यारलल भयो अब मेजरमेन्ट लेख्दिनुस् एबी भनेको 7 सेन्टिमिटर बीडी भनेको तपाईको 8 सेन्टिमिटर र एडी भनेको 7 सेन्टिमिटर सरी एबी हाम्रो 5 रहेछ यसलाई चाहिँ 5 लेख्दियौ 5 सेन्टिमिटर यो चाहिँ हाम्रो 7 सेन्टिमिटर भयो यो भन्दा हामीले 7 सेन्टिमिटर हुन्छ प्यारलोग्राम हो अब हेर्नुस् है के गर्नु भनेको छ अर्को प्यारालेलोग्राम बनाउनु रे जसमा चाहिँ एउटा एंगल कति डिग्री छ 45 डिग्री छ अब यो प्यारालेलोग्राम सँग अर्को प्यारालेलोग्राम हाम्रो इक्वल हुनको लागि एउटै बेसमा स्ट्यान्ड भएको हुनु पर्यो हेर्नुस् है एउटै बेसमा स्ट्यान्ड भएको हुनु पर्यो र बिटवीन सेम प्यारालेल लाइन्स
यो प्यारालाइन दुईटैको भित्रपट्टि फर्म हुनु पर्यो। त्यसो भए मैले कि एमा कि बीमा कति बनाउनु पर्यो, 45 बनाउनु पर्यो। मैले एमा 45 बनायो भने यता पनि यता जाँदा कति हुन्छ, करेस्पोन्डिङ एङ्गल 45 हुनु पर्यो। सो अब हामीले 45 डिग्री एङ्गल कन्स्ट्रक्ट गरौँ। त्यसको लागि तपाईँले के गर्नु पर्यो, पहिला एउटा सानो आर्क लिनु पर्यो। आर्क लिएर तपाईँलाई 45 डिग्री कन्स्ट्रक्ट गर्नलाई पहिला 90 डिग्री चाहिन्छ। सो 90 डिग्री कन्स्ट्रक्ट गरौँ। पहिला मैले बीमा बनाएँ है 45 डिग्री, र यो मेरो सानो आर्क भयो। अब तपाईँले एकचोटि आर्क बनाइसकेपछि यसलाई कम्पासले हल्लाउनु मिल्दैन, नहल्लाइकन बिस्तारै बनाउनुहोस्। यताबाट एउटा आर्क काटेँ, यताबाट अर्को आर्क काट्यो। अब यो दुइटै आर्कबाट तपाईँलाई 90 डिग्रीको लागि कन्स्ट्रक्ट गर्नुहोस्। ल हेर्नुहोस् त, मेरो सानो आर्क आयो नि यहाँनिर 90 डिग्रीको लागि, तपाईँको यहाँनिर आर्क आयो। अब हामीलाई त्यो 90 सिधा बनाउने होइन, किनभने हामीलाई 90 डिग्री चाहिएको छैन। के गर्नुहोस् त, तपाईँले ठ्याक्कै यो तपाईँले बनाउनु भएको सानो आर्क छ नि, हो त्यहाँनिर मेजर मात्रै गरिदिनुहोस्। यहाँनिर मेरो 90 डिग्रीको सिम्बल छ। अब यो 90 डिग्रीबाट र यो 0 डिग्रीबाट तपाईँले हाफ गर्नुभयो भने बल्ल के आउँछ, 45 डिग्री आउँछ। त्यो 45 डिग्री कन्स्ट्रक्ट गर्नको लागि फेरि तपाईँले के गर्नुहोस्, प्रोटेक्टर सरी कम्पासबाट यो 90 को पोइन्टबाट र यो कति 0 कट गर्नुहोस्। अब यो 90 डिग्रीको पोइन्टबाट हेर्नुहोस् त, मैले एउटा आर्क बनाएँ। यसलाई जति र आर्क बनाइनु हुन्छ, तपाईँले हाफ गर्नुलाई हो, हाफ गर्नुलाई केही फरक पर्दैन। मैले यहाँबाट एउटा सानो आर्क बनाएँ। अब यही आर्कलाई चाहिँ नहल्लाइकन मैले कहाँबाट काट्नु पऱ्यो, 0, किनकि 90 र 0 हाफ भनेको तपाईँको 45 भन्छ। द यो मेरो 45 डिग्री बन्यो, कहाँनिर बन्यो, बीमा बन्यो। अब तपाईँलाई हेर्नुहोस् है, के गर्नु पऱ्यो भने यो प्यारालल लाइन्सभित्र त हुनु पऱ्यो नि। सो मैले के गर्दैछु, माथिको सी र डी लाइनलाई चाहिँ के गर्दैछु, अलिकति लामो कन्स्ट्रक्ट गर्दैछु, अलिकति त्यसलाई लम्बाउँदैछु। ल यो प्यारालल लाइन छँदैछ, यो हामीले 45 डिग्री बनायो। अब बी भन्ने पोइन्टबाट र तपाईँले 45 डिग्रीलाई के गर्नुहोस्, जोइन गर्नुहोस्। जोइन गरेर माथिको लाइन प्यारालल लाइनसँग टच भयो यहाँनिर, भनेपछि अब तपाईँको एउटा प्यारा अर्को रिक्वायर्ड प्यारालग्रामको पोइन्ट भनेको यो भयो। एउटा नाम दियो एबी, मैले यसलाई एम भनेर नाम दिएँ, यो एम भयो। अब अर्को प्यारालग्राम हो नि, यही बेसमा स्ट्यान्ड हुनुपर्छ, यही बेसमा स्ट्यान्ड भएको हुनु पऱ्यो। एउटा एङ्गल 45 डिग्री छ भने यताको त हाम्रो 45 हो, यो भित्रको हेर्ने भने हाम्रो कति भन्छ, 135 भन्छ। अब यहीसँग यता करेस्पोन्डिङ बनायो भने फेरि हाम्रो के भन्छ, ए भनेको 45 बनिहाल्छ। सो अब तपाईँको यो साइड र यो साइड के हुनुपर्छ, प्यारालग्रामको इक्वल हुनुपर्छ। जसरी यो साइड र यो साइड इक्वल हुनुभयो, जस्तै यो बिएम भन्नु र यतिकै हाम्रो अब रिक्वायर्ड पोइन्ट भनेको के हुन्छ, प्यारालग्रामसँग अपोजिट एङ्गल सहज अपोजिट साइड इक्वल हुन्छ। अब मेजर गर्नुहोस्, तपाईँले यो बी र एम कति छ त्यो मेजर गर्नुहोस् है। बी र एम मेजर गरेर एबाट माथिको प्यारालल लाइनसँग के गर्नुहोस्, टच गर्नुहोस्। म मेजर गर्दैछु बी र एम कति कति छ भनेर। द यो मेरो बी र एम हो। अब मैले एबाट माथिको प्यारालल लाइनसँग कहीँनिर टच गराएँ, लगभग मेरो अघिनको प्यारालग्रामको पोइन्ट नजिक टच हुन गयो, यहाँनिर टच भयो। हेर्नुहोस् है, यो पोइन्टमा भएन, अलिकति यताअडि भयो। यो पोइन्टलाई मैले के लिएँ, एम भनेर लिएँ, सरी एन, मैले एम लिइसकेको छु। मैले यो सीलाई यतापट्टि लेखेँ, यो चाहिँ पोइन्ट कति भयो मेरो, एन भनेर लिएँ मैले। ल अब त्यो एन भन्ने पोइन्ट र ए भन्ने पोइन्टलाई के गर्नुहोस्, स्केल राखेर मजाले सिधा पारेर जोइन गरिदिनुहोस्। ल हेर्नुहोस् त, हाम्रो अर्को प्यारालग्राम आयो नि। अब एबिएमएन हामीलाई पहिला बना भनेको प्यारालग्राम एबिसिडी हो, हामीले त्यो मेजरमेन्ट अनुसार बनायौँ। अब त्यही प्यारालग्रामसँग इक्वल हुने गरेर एबिएमएन प्यारालग्राम बनायो, जसमा चाहिँ एउटै बेस एबीमा स्ट्यान्ड भएको छ र बिट्विन सेम प्यारालल लाइन्स डिसी र एबीमा भएको छ। सो यसरी चाहिँ हामीले प्यारालग्राम बनायौँ। अब तपाईँको सेकेन्ड प्यारालग्रामलाई के गर्नुहोस्, सेयर गरिदिनुहोस्। त्यो गर्दा तपाईँलाई सजिलो देखि सजिलो हुन्छ, किनभने जुन चाहिँ तपाईँको रिक्वायर्ड प्यारालग्राम हो त्यो ठ्याक्क क्लियरली फिगरमा देखिन्छ। सो यसरी चाहिँ तपाईँले एउटा प्यारालग्रामबाट चाहिँ अर्को प्यारालग्राम इक्वल बनाउन सक्नुहुनेछ। अब के गर्नु पऱ्यो, तपाईँले लेखिदिनुहोस्, यो त तपाईँको 45 डिग्री हो, यताको करेस्पोन्डिङ एङ्गल भइहाल्यो। हेर्नुहोस् त,
ए बी सी डी इज अ पैरालेलोग्राम, ए बी सी डी इज अ पैरालेलोग्राम इन विच, तपाईलाई दुईटा साइड दिएको छ, एबी इज कोस टू 5 सेंटीमीटर, एडी इज कोस टू 7 सेंटीमीटर एंड बीडी डायगोनल, बीडी इज कोस टू 8 सेंटीमीटर दिएको छ। अब यही एबीसीडी प्याराग्राफसँग इक्वल हुनु गरेर हामीले के बनायो, एबीएमएन भन्ने बनायो। लेखिदिनुहोस् फेरि, एबीएमएन इज अ रिक्वायर्ड प्यारालेलोग्राम, रिक्वायर्ड प्यारालेलोग्राम वेयर वान एंगल इज कति डिग्री, 45 डिग्री एंड अर्को के त इक्वल हो नि हाम्रो, एंड इक्वल टू द प्यारालेलोग्राम कुन सँग हामीले इक्वल बनाएको, एबीसीडी सँग बनाएको। अब त्यसो भए एबीसीडी र एबीएमएन इक्वल छ, त्यसको लागि तपाईले ड्याट इज यानी सिम्पल तरिकाले एरिया अफ प्यारालेलोग्राम कुन त, एबीसीडी इक्वल्स टू एरिया अफ प्यारालेलोग्राम एबीएमएन, यो कसरी इक्वल हुन्छ, बीइङ बोथ कुन बोथ आर स्ट्यान्डिङ, दुइटै स्ट्यान्ड भएको छ कहाँनिर, बीइङ बोथ आर स्ट्यान्डिङ अन सेम बेस कुनमा, एबी दुइटै एबी बेसमा स्ट्यान्ड भएको छ एन्ड बिट्विन सेम प्यारलल लाइन्स, त्यो भएर इक्वल भएको हो नि त, बिट्विन सेम प्यारलल लाइन्स। सेम प्यारालेलोग्राम कुन, डिएमएन एबी भनिदिनुहोस्, डिएमएन एबी। सो मैले यो चाहिँ तपाईँलाई अलिकति फर्दर इन्फर्मेसनको लागि लेखिदिएँ, यति धेरै नलेखे पनि हुन्छ, तपाईँले माथि रिक्वायर्ड ट्राइङ्गल, रिक्वायर्ड प्यारालेलोग्राम र कन्स्ट्रक्ट गरेको प्यारालेलोग्राम लेखिदिनुहोस् भइहाल्छ। यसरी चाहिँ हामीले एउटा प्यारालेलोग्रामको थ्रुबाट अर्को प्यारालेलोग्रामलाई एरियासँग इक्वल हुने गरेर कन्स्ट्रक्ट गर्न सक्छौँ।